Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले ओली तन्त्रको अन्त्यबाट नै लोकतन्त्रको रक्षा हुने बताएका छन्। पार्टीले वीरगंजमा सोमबार आयोजना गरेको जनप्रदर्शन एवं विरोध कार्यक्रममा बोल्दै नेता यादवले ओली सरकारमा रहेसम्म लोकतन्त्रमाथि खतरा हुने बताएका छन्। बहुमतको सरकार आएपछि आर्थिक विकास किसान मजदुरको राम्रो दिन आयो भन्ने सोचेका थियौँ, तर सरकारले रासायनिक मलको समेत व्यवस्था गर्न सकेन। उखु किसान चिसोमा काठमाडौँमा प्रदर्शन गर्न बाध्य भए। उनले भनेका छन्, ओलीले पार्टी तोड्न, संवैधानिक आयोग कब्जा गर्न, अध्यादेशबाट देश चलाउन खोजेको ओली सरकार रहेसम्म लोकतन्त्रमा खतरा रहन्छ। ओली संविधान नै खारेज गरेर तानाशाही बन्न तर्खरमा रहेको बताउँदै उनले त्यो सपना पुरा हुन दिन नहुने बताएका छन्। सर्वभौम सत्ता सम्पन्न जनताको अधिकार कुण्ठित गर्ने अधिकार केपी ओलीलाई छैन। लोकतान्त्रिक मूल्य मान्यतालाई समाप्त पार्नका लागि प्रतिनिधि सभा भङ्ग गरेका हुन। उनले भनेका छन्, प्रदेश सभा भङ्ग गर्ने, देशमा आपतकालीन अवस्था घोषणा गर्ने र संविधान नै खारेज गरेर देशलाई पछाडि धकेलेर तानाशाह बन्ने सोच ओलीमा देखिएको उनले बताएका छन्। पूर्व राजा ज्ञानेन्द्रले हुकुमी शासन लाद्ने काम गरे, केपी शर्मा ओलीले पनि त्यही गरिरहेका छन्। उनले भने, ओलीको मुखौटा कम्युनिस्टको चेहरा प्रतिगमनकारी छ, लोकतन्त्रमा उनलाई विश्वास छैन। न्यायालय र पूर्व प्रधान न्यायाधीशहरूलाई धम्की दिइरहेका छन्। लोकतन्त्रको हत्या गरेर राजनीतिक समस्याको समाधान राजनीति हिसाबले नै हुनुपर्छ। प्रधानमन्त्रीले चालेको कदम खारेज गरेर उनलाई सत्ताबाट बाहिर गर्नुपर्छ। उनले भनेका छन्, संघीयत समाप्त पार्ने साजिस गर्ने छुट कसैलाई छैन। ओली सरकार र पार्टी दुवै चलाउन असक्षम देखिएको टिप्पणी गर्दै अध्यक्ष यादवले संसद विघटन अलोकतान्त्रिक असंवैधानिक कदम भएको बताएका छन्। संविधानको धारा 301 बमोजिम सभामुखले संसद बोलाउनु पर्नेमा त्यसो गर्न नसकेको उनको भनाइ छ। नेपाली काङ्ग्रेसतिर लक्षित गर्दै नेता यादवले ओलीले चुनाव नगराउने भएकाले उनको पछि नलाग्न सुझाव दिएका छन्। कार्यक्रममा प्रदेश नम्बर 2 मुख्यमन्त्री लालबाबु राउत जिद्दीले केपी ओली देशको कलङ्कित प्रधानमन्त्री भएको बताएका छन्। प्रधानमन्त्रीको तानाशाही र सनकी प्रवृत्तिका कारण देश प्रतिगमन उन्मुख भएको उनले बताएका छन्। विरोध सभामा जनता समाजवादी पार्टीका नेता लक्ष्मण कण